Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। शिक्षाले लोभको भकारी भर्दैन, तर तपाईभित्र भएको आदर्शको मैनबत्ती जलाउँछ। दर्शकवृन्द नमस्कार। समग्र शिक्षा क्षेत्रका गतिविधिहरू समेटिने कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। आइसिआइडीको प्रस्तुति शिक्षा दर्पण बिहान 8:30 बजे र 12:30 बजे एपी न्युज खबरमा प्रसारण हुँदै आएको छ। यस कार्यक्रमको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कोरोनाका कारण अपनाइएको वैकल्पिक शिक्षा प्रणालीमा उठेका शुल्क विवाद र सरकारले विद्यालय क्षेत्र र समग्र शिक्षा क्षेत्रमा लकडाउनले पारेको प्रभावमा सहजीकरण गर्न जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 मा भएको व्यवस्था र अहिलेको अवस्थाका विषयमा तयार पारिएको विशेष रिपोर्टसँगै शिक्षा समाचारहरू पनि छन्। कार्यक्रम अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। दर्शकवृन्द कार्यक्रमको सुरुमा हेरौं शिक्षा समाचार। बैतडीको पुर्सौडी नगरपालिकाले नगरभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय अनुगमन सुरु गरेको छ। कोरोना महामारीबीच सञ्चालनमा आएका विद्यालयमा अपनाइएको स्वास्थ्य सुरक्षा स्थिति, शैक्षिक गतिविधि लगायत विषयमा अनुगमन थालिएको पालिकाले जनाएको छ। अनुगमनका क्रममा विद्यालयहरूको भौतिक अवस्था, आर्थिक पारदर्शिता, शिक्षण सिकाइको अवस्था, बालबालिकाको स्वास्थ्य सुरक्षा, सतर्कता लगायतका विषयमा जानकारी लिइने गरेको पालिकाले जनाएको छ। हुम्लामा बुधबारबाट कक्षा 11 को परीक्षा सुरु भएको छ। कोरोना कहरले बन्द भएको कक्षा 11 को परीक्षा सदरमुकाम सिमकोटमा रहेको मानसरोवर माध्यमिक विद्यालयले सुरक्षा सावधानी अपनाएर सञ्चालन गरेको हो। 40 अङ्कको बाह्य र 60 अङ्कको आन्तरिक मूल्याङ्कनबाट पूर्ति गर्ने गरी बुधबारबाट परीक्षा सञ्चालन भएको हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा हुनु अगावै प्रत्येक विद्यालयले परीक्षा लिएर मूल्याङ्कन गरी परीक्षा नियन्त्रण कार्यालयमा पेश गर्ने भन्ने आधारमा बुधबारदेखि परीक्षा सञ्चालन गरिएको हो। 40 अङ्कको प्रश्नपत्र र राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्ड अनुसार नै प्रश्नपत्र वितरण गरेर परीक्षा सञ्चालन गरिरहेको छ। दर्शकवृन्द कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छन्, त्यसअघि छोटो विश्राम। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4।
त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। लकडाउनका कारण विद्यालयहरू बन्द छन्। गत चैत्र 11 गतेदेखि सबै शैक्षिक क्षेत्र बन्द गरिएको हो। देशभर बन्दाबन्दीको घोषणा गरेपछि सरकारले सबै शैक्षिक क्षेत्र बन्द गर्ने निर्देशन दिएको थियो। त्यसयता शिक्षा क्षेत्रलाई चलायमान बनाउन निजी विद्यालय तथा सरकारले हर कोसिस गरिरहेका छन्। यसैबीच परिस्थितिलाई सहज बनाउन सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ। तर निर्देशिकामा भएका व्यवस्थालाई समेत नजरअन्दाज गर्ने काम सम्बन्धित निकायहरूले गरिरहेका छन्, जसको परिणाम शुल्कको विषय समेत पेचिलो बन्दै गइरहेको छ। हेरौँ एक रिपोर्ट। गत साउनमा नै विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण बन्द गरिएका विद्यालयको पठन पाठनलाई सहजीकरण गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ। निर्देशिका जारी भएसँगै अनलाइन कक्षा सञ्चालन गरिरहेका निजी विद्यालयहरूले पनि अब निर्देशिका बमोजिम शुल्क लिन पाउने भएका छन्। मन्त्रालयले जारी गरेको निर्देशिकाले तय गरेको मन्त्रालय, प्रदेश र स्थानीय तहको भूमिका यस प्रकार छ। मन्त्रालयको भूमिका: 1. अन्तर्मन्त्रालय तथा निकायहरू र सङ्घ, प्रदेश र स्थानीय तहबाट सम्पादन हुने कामको समन्वय गर्ने। 2. नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी निशुल्क वा सशुल्कमा डाटा प्याकेज प्राप्त गरी विद्यालय तथा विद्यार्थीलाई निशुल्क उपलब्ध गराउने। 3. एकीकृत शिक्षा पोर्टलको निर्माण तथा सञ्चालन, शैक्षिक टेलिभिजन च्यानल स्थापना र सञ्चालन, विद्युतीय शिक्षण सामग्री विकास, अनलाइन प्रविधि तथा उपकरण विद्युतको वैकल्पिक व्यवस्था, भर्चुअल ल्याब, ई क्लाउड प्रयोगशाला र ई लाइब्रेरी स्थापना, खरिद तथा सञ्चालनका लागि आवश्यक बजेट व्यवस्थापन सम्बन्धी कार्यहरू गर्ने। 4. विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय तथा सहकार्य गर्ने। प्रदेशको भूमिका: 1. केन्द्रको ई लर्निङ पोर्टलमा भएका सामग्रीहरू प्रदेश स्तरमा टेलिभिजन तथा रेडियोबाट प्रसारण गर्ने व्यवस्था मिलाउने। 2. स्थानीय तहबाट भएका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने। 3. शिक्षा विकास निर्देशनालय मार्फत कार्यक्रम कार्यान्वयनका लागि आवश्यक सहजीकरण गर्ने गराउने। 4. प्रदेशको शिक्षा तालिम केन्द्र मार्फत शिक्षकको क्षमता विकास, मनोपरामर्श, शिक्षक र सिकाइ सहजकर्ता अभिभावकको लागि होम स्कुलिङ कार्यक्रम सञ्चालनको बारेमा प्रशिक्षित गर्ने। 5. राष्ट्रिय पाठ्यक्रम प्रारूप बमोजिम प्रदेश स्तरमा रेडियो, टेलिभिजन र अनलाइनका कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्ने गराउने। 6. प्रदेशबाट उत्पादन तथा प्रसारण भएका सामग्रीहरू प्रदेश सामाजिक विकास मन्त्रालय र शिक्षा विकास निर्देशनालयको वेबसाइटमा राख्ने र त्यसलाई केन्द्रको लर्निङ पोर्टलसँग लिङ्क गर्ने। 7. अनलाइनका लागि तयार गरिएका सामग्रीहरूलाई सिडी वा पेन ड्राइभ, हार्ड डिस्क सिस्टम जस्ता अफलाइन मोडमा रूपान्तरण गरी स्थानीय तह मार्फत वा सोझै विद्यालयले प्रयोग गर्न सक्ने व्यवस्था मिलाउने। 8. केन्द्रबाट उत्पादन भएका र प्रदेश तहबाट अफलाइन मोडमा तयार गरिएका सामग्रीहरूलाई पुस्तक वा अभ्यास पुस्तिका रूपमा छपाई गरी स्थानीय तह वा विद्यालयलाई उपलब्ध गराउने। 9. प्रदेशभित्र सञ्चालन भएका शिक्षण सिकाइका कार्यक्रमहरूको अनुगमन तथा सुपरिवेक्षण गरी आवश्यकता अनुसार सहयोग गर्ने। स्थानीय तहको भूमिका: 1. स्थानीय तहमा रहेका विद्यार्थीको पहिचान तथा वर्गीकरण सम्बन्धी कार्य गर्ने गराउने। 2. आवश्यकता अनुसार सिकाइ केन्द्रहरू स्थापना र सञ्चालनमा सहजीकरण गर्ने। 3. शिक्षकलाई सिकाइ सहजकर्ता तथा मूल्याङ्कनकर्ताको रूपमा परिचालन गर्ने र सोको अनुगमन गर्ने गराउने। 4. रेडियो, टेलिभिजन, अनलाइन तथा अफलाइनबाट स्थानीय शिक्षक तथा विद्यार्थीको सहभागितामा सिकाइ सहजीकरण कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने गराउने र आवश्यकता अनुसार स्थानीय भाषामा समेत सामग्री उत्पादन गरी वितरण तथा प्रसारणको व्यवस्था मिलाउने। 5. डिजिटल वा दूर शिक्षण सामग्री प्रयोग र कोभिड-19 वा यस्तै प्रकारको विपद सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने। 6. स्थानीय रूपमा बसोबास गरिरहेका शिक्षक तथा स्वयंसेवकहरूलाई सहजकर्ताको रूपमा परिचालन गर्ने गराउने। 7.
केन्द्र, प्रदेश र स्थानीय तहले विकास गरेका र अनलाइन तथा अफलाइनमा उपलब्ध सामग्रीहरूलाई पुस्तक वा अभ्यास पुस्तिकाका रूपमा छपाई गरी विद्यालयलाई उपलब्ध गराउने। 8. आवश्यकता अनुसार पुराना पाठ्यपुस्तकको प्रयोग गर्ने व्यवस्था मिलाउने। 9. विद्यार्थीलाई घरमा पाठ्यपुस्तक उपलब्ध गराउन आवश्यक सहजीकरण गर्ने। 10. अनलाइन र अफलाइन मोडमा सिकाइ सहजीकरण कार्यक्रम सञ्चालन गर्न शिक्षकको क्षमता विकास सम्बन्धी छोटो अवधिका तालिम कार्यक्रम सञ्चालन गर्ने गराउने। 11. भौतिक पूर्वाधार र विद्यार्थी संख्याका आधारमा भौतिक दूरी कायम राखी कार्यक्रम सञ्चालनमा सहजीकरण गर्ने। 12. सङ्घ संस्थाको सहकार्यमा विभिन्न माध्यमको उपयोग गरी कार्यक्रम सञ्चालन गर्ने गराउने। 13. पाठ्यवस्तु समायोजन र कार्यान्वयन सम्बन्धमा आवश्यक संयोजन तथा अन्य आवश्यक कार्यहरू गर्ने गराउने। 14. सिकाइ सहजीकरण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भए नभएको अनुगमन गरी आवश्यक सहजीकरण तथा सुधारात्मक उपायहरू अवलम्बन गर्ने। 15. सिकाइ सहजीकरणमा अभिभावकहरूको भूमिका सम्बन्धी अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्ने। 16. सुविधाविहीन र अपाङ्गता भएका विद्यार्थीलाई स्थानीय सरकार मार्फत विशेष वस्तुगत सहायताको प्रबन्ध गर्ने। सरकारले गरेको बन्दाबन्दीलाई सहयोग पुग्ने गरी कतिपय स्थानीय तहले पालिकाभित्रका विद्यालयलाई अनुकूलता हेरेर अध्यापन गराउने व्यवस्था पनि मिलाएका छन्। सरकारले जारी गरेको निर्देशिकाकै आधारमा वैकल्पिक माध्यमबाट अध्ययन अध्यापनको व्यवस्था गरेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले जानकारी दिनुभयो। उहाँले शुल्कका विषयमा पनि स्पष्ट व्यवस्था गरेको बताउनुभयो। कोभिडको प्रभाव कारण अब यो चैतदेखि नै चाहिँ लकडाउन भइसक्यो, स्कुलहरू बन्द भयो होइन। स्कुलहरू बन्द भइसकेपछि हामीले चाहिँ अब यो सरकारी स्कुलमा चाहिँ भन्दा पनि यो निजी स्कुल संस्था जुन छ नि संस्थागत विद्यालयहरूमा चाहिँ तपाईँहरूले वैकल्पिक माध्यमबाट पढाउनुहुन्छ भने 50% शुल्क पनि लिन पाउने भन्ने कुरा भनेका छौँ हामीले होइन। त्यो 50% शुल्क लिनलाई चाहिँ तपाईँको ट्युसन फीमा मात्रै, यो अरू एक्स्ट्रामा चाहिँ लिन नपाउने भनेर कागेश्वरी मनोहरा नगरपालिकाको शिक्षा समितिबाट पनि निर्णय भएको हो। त्यो हिसाब चलाउन दिएको र एक फेरि हामीले दसैँ अगाडि भनौँ न, दसैँ अगाडि हामीले चाहिँ यो असोज 25 गतेसम्म, असोज 11 देखि 25 गतेसम्म प्रत्यक्ष पनि सिकाइ गऱ्यौँ होइन। फेरि त्यो चाहिँ कोभिडको कारण बढेको कारणले गर्दा हामीले फेरि विद्यालयहरू रोक्यौँ। मन्त्रालयले अनलाइन लगायत वैकल्पिक विधिबाट गरिने शिक्षणलाई मान्यता दिएसँगै शुल्क लिन पाइने भएको छ। तर शुल्क निर्धारण र प्रमाणीकरणको जिम्मा पाएको स्थानीय तहले यथेष्ट कार्यनिर्देशिका नबनाउँदा अहिलेको वैकल्पिक विधिबाट सञ्चालन गरिएका शिक्षण सिकाइ क्रियाकलापको शुल्क विवाद चुलिएको हो। यो संस्थागत विद्यालयले अनलाइन क्लास पढाइ बापत लिने शुल्कको सन्दर्भमा पहिलेदेखि नै बहस विवाद हुँदै आएको थियो। सुरुमा उनीहरूले अनलाइन क्लासको पैसा नलिने भने, सरकारले आधिकारिक रूपमा विद्यालय खोल्ने भनेपछि र भर्ना प्रक्रिया सुरु गर्ने भनेपछि कतिपय विद्यालयले अनुचित रूपमा अभिभावकहरूकोमा चर्को बिल पठाउने दबाब दिने गरेपछि त्यो अभिभावक महासङ्घलाई पनि थाहा लाग्यो। अभिभावकहरू समेत विद्यालयहरूमा कतिपय ठाउँमा घेराबन्दी गर्ने, डेलिगेसन जाने, हामी कहाँ पनि समस्याहरू आए र कतिपय विद्यालयमा गएर हामीले त्यसको मध्यस्थता गरेर समस्या समाधान पनि गऱ्यौँ। नेपाल अभिभावक महासङ्घले अब मावि तहसम्मको शिक्षा स्थानीय तहको जिम्मेवारीमा आएपछि र पछिल्लो निर्देशिकाले स्थानीय तहले नै अगुवाई गरेर शुल्क निर्धारण गर्ने समेत भनेको सन्दर्भमा नेपाल अभिभावक महासङ्घ, स्थानीय तह, इस्टु, संस्थागत विद्यालय शिक्षक सङ्गठन, शिक्षकहरूको सङ्गठन इस्टु, शिक्षक महासङ्घ र स्थानीय तहको नेतृत्वमा यो शुल्क निर्धारण गर्ने काम गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। कतिपय स्थानीय तहले पहल कदमी गरेका छन् साह्रै न्यून रूपमा र कतिपयले गरेका छैनन्। मन्त्रालयले जारी गरेको निर्देशिकामा शुल्क सम्बन्धी व्यवस्थामा विद्यालयले लिन पाउने शुल्क प्रचलित कानुनको अधीनमा रही स्थानीय तहले स्वीकृत गरे बमोजिम हुनेछ भन्ने उल्लेख छ। यता काठमाडौँ महानगरपालिकाले समेत शुल्क व्यवस्थापन गर्न सकेको छैन। सबै विद्यालयले समान किसिमबाट विद्यार्थीको पढाइ सुचारू गर्न सकिराखेका छैनन् र विभिन्न विद्यालयले विभिन्न ढङ्गले आफ्ना विद्यार्थीलाई शिक्षण सहजीकरणका कुराहरू गरिरहेको हुनाले त्यो अनुसार उनीहरूको खर्चको भनौँ न एउटा संरचना पनि केही हदसम्म परिवर्तन भएको अवस्था हो। त्यसले गर्दा विद्यालयहरू आफैमा चल्न पनि पर्यो। फेरि काठमाडौँ आफैमा निजी विद्यालयहरूको बाहुल्यता भएको जिल्ला भयो
त्यसले गर्दा त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूको अब जागिरको पनि सवाल हो। त्यसबाहेक विद्यालयका अन्य संरचना जोगाउने कुराहरू, त्यसको मर्मत सम्भार गर्ने कुरा, रेखदेख गर्ने कुराहरू पनि आफैमा महत्त्वपूर्ण छन्। त्यसबाहेक अब विद्यार्थीहरूको शिक्षण सिकाइलाई नियमित कक्षा कोठामा ल्याउन नसके पनि कुनै पनि ढङ्गले फेरि उनीहरूलाई सिकाइसँग जोडिरहने अर्को चुनौती पनि आफैमा कठिन एउटा चाहिँ विषय बनेको छ अहिले सन्दर्भमा। त्यसैले यी सबै सङ्कटहरूको बिचमा शुल्क पनि आउने नै भयो, किनभने अब विद्यार्थीबाट शुल्क लिने भनेको जुन शीर्षकमा खर्च हुन्छ त्यही शीर्षकमा लिने हो। अब प्रत्यक्ष रूपमा अभिभावकले देख्ने खर्च एकातिर हुन्छन् भने संस्थाका आन्तरिक खर्चहरू पनि अर्को प्रकारबाट चाहिँ नि रहिराखेकै हुन्छन्। त्यसैले अलिकता अहिले अब शुल्कको विषयमा केही समस्याहरू सिर्जना भएका छन्। महानगरले वैकल्पिक विधिबाट अध्ययन भइरहेको र शुल्कको विषयमा साबिकको शुल्क उठाउन परिपत्र गरेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिनुभयो। उहाँले शुल्क वृद्धि गर्न संस्थागत विद्यालयहरूले पहिलेदेखि नै अनुरोध गर्दै आएको भए पनि यो विषय छलफलकै क्रममा रहेको बताउनुभयो। हामीले चाहिँ केही चाहिँ यो शिक्षाहरू दूरशिक्षा मेट्रो एफएमबाट सञ्चालन गर्दै आइरहेको छ र अर्को कुरो चाहिँ अब शुल्कको सम्बन्धमा पहिलेदेखि नै अब यो संस्थागत विद्यालयहरूको तर्फबाट शुल्क वृद्धि हुनु पर्यो भनेर माग दाबी आइरहेको सन्दर्भमा त्यो विषयमा चाहिँ हाम्रो चाहिँ छलफल भइरहेको छ र छलफल हुँदै चाहिँ यो कोरोना भाइरस सङ्क्रमण भइसकेपछि अब पठन पाठनलाई नै समस्या भइरहेको कारणले हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब शैक्षिक यो संस्थागत विद्यालयहरूलाई चाहिँ तपाईँले अब चाहिँ यो अनलाइनबाट चाहिँ शिक्षा प्रदान गर्नुहोस् र अनलाइनबाट जब अनलाइनबाट तपाईँले चाहिँ शिक्षा प्रदान सुरु गर्यो तबदेखि मात्र शुल्क उठाउने र साबिकी शुल्क रूपमा चाहिँ कार्य गर्नुहोस् भनेर महानगरले परिपत्र गरेको छ। हामीले अहिले महानगरभित्र शुल्कको कुनै विवाद छैन त भनेर सोद्धा यसो भन्नुहुन्छ प्रवक्ता डङ्गोल। शुल्क चाहिँ बेसी लियो भन्ने चाहिँ गुनासोहरू छ, नभएको होइन। अनि हामीले के भनेको चाहिँ यदि कसै विद्यालयले निर्धारण गरेको भन्दा चाहिँ फी बढी लियो भने त्यसमा चाहिँ शुल्क समायोजन गर्ने भन्ने कुरा चाहिँ महानगरले गरेको छ। यदि इनकेस कसैले चाहिँ शुल्क चाहिँ बढी उठाएको खण्डमा अब तिर्नेमा चाहिँ मिलान गर्ने गरी साबिकै चाहिँ महानगरले निर्धारण गरेको शुल्कमा नै समायोजन गर्ने भन्ने कुरा चाहिँ परिपत्र गरेको छ। यता विद्यालयहरू स्थानीय सरकारले कुनै ठोस निर्णय गर्न नसक्दा आफूहरू अप्ठ्यारोमा परेको बताएका छन्। कोरोनाका कारण विद्यालयमा नै उपस्थिति जनाएर अध्यापन गराउन नसकेको र बिल्कुलै फरक पद्धतिमा अध्ययन अध्यापन भइरहेको कारण विद्यालय अहिले अप्ठ्यारोमा परेका हुन्। खास गरी निजी विद्यालयहरू धेरै भएको काठमाडौँ महानगरले नै लामो समयदेखि यस विषयमा चासो नदिँदा निजी विद्यालयहरू झन् अप्ठ्यारोमा परेका छन्। नेपाल सरकारले जुन लागू गर्छ नि नियम त्यही अनुसार नै हामीहरू चलिरहेको हो। एकचोटि चाहिँ हजुरको वडाबाट चाहिँ एउटा मिटिङ चाहिँ अर्गनाइज गरेको थियो। त्यो मिटिङ पनि कस्तो डिस्टेन्स मिटिङ, यस्तै जुम मिटिङबाट कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ न्यूनतम मिनिमम उसमा चाहिँ बच्चाहरूसँग फी उठाएर चलाउनुहोस् भनेर जब सरकारले एउटा दियो नि एग्रिमेन्ट दियो नि अब गर्नुहोस् भनेर अनलाइन क्लासेसको लागि सुचारू गर्नुहोस् भनेर जब दिँदाखेरि त्यो बेलामा चाहिँ न्यूनतम गर्नुहोस् है भनेर त्यो आएको थियो र कति स्कुल यो स्कुलले यति यो स्कुलले यति भनेर फिक्स नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै अन्यलमै परेका थियौँ। सरकारले यो गर भनेर डिरेक्सन दिँदैन, हामी आफ्नो तरिकाले गर्दाखेरि अब एक त स्कुल यो विद्यालयको एकदम अनहेल्दी कम्पिटिसन छ। 4 महिना 5 महिना त कसैले 1 रुपियाँ पनि लिएन। नलिइसकेपछि हामीले प्यारेन्ट्सहरूसँग एउटा सानो रिक्वेस्ट मिटिङ गरेर चाहिँ अब स्कुल जसरी चलाउनु पर्छ हजुरहरूले चाहिँ सानो सहयोग गर्नु पर्यो। स्कुलको फी होइन कि स्कुललाई सस्टेनेबल अमाउन्ट होइन,
स्कुललाई चाहिँ बचाउनको लागि, स्कुल संस्थालाई चाहिँ बचाउनको लागि चाहिँ केही सहयोग गरिदिनुहोस्, सक्नेले दिनुहोस्, नसक्नेले पछि दिनुहोस् भनेर त्यस्तो एउटा वातावरण सिर्जना गरेर चाहिँ हामीले त्यसरी। सरकारले निर्देशिका जारी गरेको पनि झन्डै 2 महिना बितिसकेको छ, तर पनि स्थानीय तह र प्रदेश सरकारले निर्देशिका बमोजिम कार्य गर्न नसक्दा विवाद समाधान हुनुको सट्टा थप जटिल बन्दै गएको छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सुझाव तथा प्रतिक्रियाले हामी कार्यक्रमलाई अझै राम्रो बनाउने प्रयास गर्नेछौँ। शिक्षा क्षेत्रका विविध विषयका मुद्दा उठाउने विशेष कार्यक्रम शिक्षा दर्पणलाई अझै परिमार्जन गर्न तपाईँका अमूल्य सुझाव हाम्रा लागि मार्गनिर्देश बन्नेछन्। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। आमा, यो शब्द आफैमा माया र ममताको मिठो पारिभाषिक शब्द हो। यसै शब्दले मलाई नारी बनाइदिएको छ। सुनसान गल्लीहरूले मलाई नै चितोरी रहे जस्तै लाग्छ, गिज्जाइरहे जस्तो लाग्छ। सहरको उखुस मुकुस वातावरण र मान्छेहरूको भिडमा समेत आफ्नो एक्लोपनले मलाई निरन्तर गिजाइरहे जस्तो लाग्छ। जीवन बाँच्न जाने यो संसार साह्रै सुन्दर छ र नजाने जीवन आफैमा समस्याको जङ्गल पनि हो। जसरी मान्छेलाई ससाना खुसीले खुसी दिलाउन सक्छ, त्यसरी नै ससाना दुःखले बेखुसी पनि दिलाउन सक्छ। ससाना पाइलाले मलाई नै खोजे जस्तो लाग्छ। ओहो, अन्दाज नै थिएन मलाई यसरी एक मुस्कानले खुसीको महसुस गराउँछ भनेर। माया, प्रेम, ममता, मातृत्व, वात्सल्य, सायद यी शब्द नै काफी छन् नारीको लागि एक जीवन बाँच्न। समाजले नस्वीकारे पनि, नारी र पुरुषको दोसाथमा बाँचे पनि सायद म ममता र प्रेमको अर्थले पूर्ण भएकी छु। खुसी क्षणिक हुन्छ रे, तर खुसी भन्ने कुरा सायद यही नै होला, अरूलाई समेत आफ्नो महसुस गर्नु र गराउनु। तर अफसोस, जिन्दगीको बेलगाम छालहरू किन हरेक क्षण मेरो जीवनमा आउँछ। उफ, यो पल, यो खुसी मेरो पोल्टामा आइदिए कति आनन्दित हुने थिएँ म। कसैले मलाई आफ्नो बनाए कति खुसी हुन्थेँ म, कति आनन्दित हुने थिएँ सायद म त्यस दिन। कति शून्य थियो मेरो जीवन, सबै कुरा भएर पनि कति खाली खाली थिएँ म। तर आज मनमा एउटा फुल फुलेको छ, भित्रभित्र सुगन्धी वासनाले झुलेको छ। सायद आज म जति खुसी कोही छैन। कसैको स्पर्शको सुगन्धमा रमाउन पाउनु, कसैलाई अँगालोमा बाँध्न पाउनु, कसैको जीवनको परिभाषामा
आफ्नो परिभाषा जोड्न पाउनु सायद जीवनको सार हो, अर्थ हो। कसैको ममतामय आमा बन्न पाउनु, यही नै सायद नारी मनको वात्सल्य हो। भनिन्छ संसारमा जन्मिएपछि मान्छे हुनुको कर्तव्य सबैले निभाउनु पर्छ। मानवताभन्दा ठुलो जात अर्को हुँदैन, मानवीय कर्तव्यभन्दा ठुलो कुनै लिङ्ग हुँदैन। त्यसैले सबैको लागि सामान्य हक अधिकार एउटै हुन्छ, तर जीवनका यी सबै सङ्घर्षलाई बिर्सिएर टाढा कतै गई आफ्नो एक्लोपनसँग खुसी साट्न मन छ। त्यसैले म हरपल सोच्दछु, आखिर कहिले समेटिएलान् कानुनको पानाहरूमा हाम्रा इच्छा र खुसी।